नमस्ते, म विष्णु साउ तपाईहरुलाई स्वागत छ यस एजुकेशन माला बीपीएस टीच युट्युब च्यानलमा। यो एउटा शैक्षिक च्यानल हो, एजुकेशनल च्यानल हो। तपाईहरुले यसमा विभिन्न किसिमका शैक्षिक ज्ञानमूलक विभिन्न किसिमका भिडियोहरू प्राप्त गर्नुहुनेछ। हामी प्रत्येक दिन विभिन्न नयाँ नयाँ किसिमका भिडियोहरू ल्याएर तपाईहरुको माझ उपस्थित हुने गर्दछौँ। र आज भने तपाईहरुको माझ मैले केही दिन अगाडि चाहिँ अहिलेको समयमा एकदमै इम्पोर्टेन्ट तपाईँहरूलाई आवश्यकतामूलक एउटा भिडियो तपाईँहरूको माझ एउटा टपिकको बारेमा तपाईँको माझ ल्याएर उपस्थित भइरहेको छु। टिचिङ सपोर्ट सिस्टम, जुन ट्रेडिसनल मोडर्न एन्ड आइसिटी बेस्ड टिचिङमा विभिन्न किसिमका टुल्सहरूलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा म यो दोस्रो आइसिटी बेस्ड टिचिङको अथवा मोडर्न एन्ड आइसिटी बेस्ड टिचिङको दोस्रो भाग ल्याएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरूलाई पहिलो जुन यो टिचिङ सपोर्ट सिस्टम एन्ड ट्रेडिसनल मोडर्न एन्ड आइसिटी बेस्ड टिचिङ सिस्टमको इन्ट्रोडक्सन तपाईँहरूलाई कस्तो लाग्यो, प्रिभियस भिडियो मैले पहिला नै तपाईँहरूको माझ राखिसकेको छु। यो आइसिटी बेस्ड टिचिङलाई कसरी हामीले हाम्रो टिचिङलाई टिचिङ स्टाइललाई आइसिटी बेस्ड बनाउने भनेर तपाईँहरूको माझ मैले इन्ट्रोडक्सन भिडियो तथा विभिन्न म्याथड तथा किन नेसेसरी छ आइसिटी बेस्ड, किन हामीलाई इम्पोर्टेन्ट छ, कस्तो इम्प्याक्ट पर्छ सोसाइटीमा, यो सबै कुराहरू बारेमा मैले प्रिभियस भिडियोमा तपाईँहरूको माझ प्रस्तुत गरिसकेको छु। तपाईँहरूलाई फुल्ली ट्रेनिङ आइसिटी ट्रेनिङ दिने म कोसिस गर्नेछु। यो विभिन्न किसिमका भिडियोहरूबाट तपाईँहरूलाई म विभिन्न किसिमका यस्तै किसिमका भिडियोहरूबाट प्रस्तुत गरेर तपाईँहरूको माझ उपस्थित भएर विभिन्न किसिमका टुल्सहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी प्रयोग गर्ने भन्ने विषयहरू बारेमा तपाईँहरूको माझ प्रत्येक भिडियोबाट उपस्थित हुनेछु। तपाईँहरूले पनि मलाई साथ दिनुहोला, मैले तपाईँहरूलाई फुल्ली ट्रेनिङ आइसिटी ट्रेनिङ जस्तै तपाईँहरूलाई दिनेछु। आशा छ तपाईँहरूले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यी आइसिटी ट्रेनिङ सम्बन्धी विभिन्न किसिमका भिडियोहरूलाई सबैमा पुर्याउनुको लागि तपाईँहरूले सक्दो सेयर गर्नुहोला। आज म तपाईँहरूलाई आइसिटी मोडर्न टिचिङ बेसमा चाहिँ तपाईँहरूलाई पावर पोइन्ट सफ्टवेयरलाई कसरी प्रयोग गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने विषयहरूको बारेमा तपाईँहरूलाई म सिकाउनु गरेको छु। जुन पावर पोइन्ट सफ्टवेयर, जुन प्रेजेन्टेसन सफ्टवेयर छ, जुन एमएस पावर पोइन्ट छ, त्यो आफैमा पावरफुल छ। यो पावरफुल एकदम पपुलर सफ्टवेयर पनि हो, प्रेजेन्टेसनको लागि एकदमै पपुलर सफ्टवेयर हो। यसलाई के को लागि प्रयोग गरिन्छ भन्ने विषयहरूमा म तपाईँहरूलाई के जानकारी पनि दिन चाहन्छु। यो तपाईँहरूले कलेज तथा विभिन्न किसिमका स्कुल, विभिन्न कम्पनीहरूमा तपाईँहरूले आइडिया सेयरिङ गर्नु पऱ्यो अथवा विभिन्न किसिमका डकुमेन्ट्स प्रेजेन्टेसन गर्नु पऱ्यो, टिचिङ गर्नु पऱ्यो भने यो प्रेजेन्टेसन सफ्टवेयर एकदमै इम्पोर्टेन्ट हुन्छ। टिचिङ गर्ने विभिन्न शिक्षण संस्थामा आबद्ध विभिन्न शिक्षक तथा शिक्षक साथीहरूलाई त इम्पोर्टेन्ट नै भयो यो प्रेजेन्टेसन र अन्य सफ्टवेयरहरू अपनै अन्य प्रोग्रामहरूमा काम गर्नको लागि आइडिया सेयर जुनै कुनै कम्पनीकोहरूको लागि अथवा स्कुल कलेजहरूमा एकदमै इम्पोर्टेन्ट सफ्टवेयरको रूपमा यो प्रेजेन्टेसन सफ्टवेयरको प्रयोग गरिन्छ। जुन प्रेजेन्टेसन सफ्टवेयर तपाईँहरूलाई म आज एमएस पावर पोइन्टको बारेमा तपाईँहरूलाई म सिकाउनु गइरहेको छु। राम्रोसँग हेर्नुहोला, यो फुल भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। तपाईँहरूले पनि राम्रोसँग हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया अनुसार तपाईँहरूलाई कस्तो किसिमको भिडियो मनपर्छ अथवा कस्तो किसिमको सिक्न चाहनुहुन्छ भन्ने विषयमा तपाईँहरूले आफ्नो कमेन्टको लेख्नुहोला। यसै गरी म विभिन्न किसिमका आइसिटी प्रोग्राम, आइसिटीलाई कसरी बेस्ट बनाउने, आइसिटी कसरी लर्निङ, कसरी टुल प्रयोग गर्ने भन्ने सबै कुराहरू म तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। यो आइसिटी प्रोग्रामको आज तपाईँहरूको बिचमा छ यो आइसिटी प्रोग्रामको दोस्रो भाग, जुन तपाईँहरूलाई टिचिङ सफ्टवेयरमा चाहिँ यो प्रेजेन्टेसन कसरी गर्ने, आइसिटी बेस्डलाई एउटा टिचिङ सफ्टवेयर पनि एकदम इम्पोर्टेन्ट हो, यसलाई कसरी प्रयोग गर्ने, कसरी प्रेजेन्ट डकुमेन्ट गर्ने गराउने भनेर तपाईँलाई म सिकाउनु गइरहेको छु। यसै गरी तपाईँहरूलाई पावर पोइन्टको दोस्रो भाग पनि लिएर आउनेछु। दोस्रो भागमा तपाईँहरूलाई पावर पोइन्टलाई कसरी सर्टकट तरिकाले युज गर्ने, सर्टकट तरिकाले कसरी डकुमेन्ट क्रिएट गर्ने भन्ने विषयमा पनि सिकाउनेछु। प्रतीक्षा गर्नुहोला अर्को भिडियोको लागि। यो भिडियोलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, सम्पूर्ण साथीहरूले पाउन सकुन्। र आज म तपाईँहरूलाई ढिलो नगरेर तपाईँहरूसँग ल्यापटप पिसी अथवा के छ भने तपाईँहरूलाई
तपाईँहरूले स्टार्ट बटनमा क्लिक गर्नुहोला, स्टार्ट बटन कसरी ओपन गर्ने भनेर म प्रेजेन्टेसन अथवा एमएस पावर पोइन्टलाई कसरी ओपन गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईँहरूसँग विन्डोज 7 जुनसुकै प्रोग्राम होस्, एमएस पेन्ट छ, सरी माफ गर्नुहोला, एमएस अफिस कोर्स छ भने त्यसमा चाहिँ तपाईँहरूको एमएस पावर पोइन्ट पनि हुन्छ। तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ, डाइरेक्ट एमएस पावर पोइन्ट भनेर पनि क्लिक गर्न सक्नुहुन्छ। र तपाईँहरूले यता देख्न सक्नुहुन्छ एमएस माइक्रोसफ्ट अफिस भनेर, यसमा क्लिक गर्नुहोस्। तपाईँहरूको कम्प्युटर अथवा डेस्कटप ल्यापटप सबैमा हुन्छ। तपाईँहरूले यसमा देख्नुभएको छ विभिन्न एक्सेस एक्सेल यिनी सबै कुराहरूको बारेमा म तपाईँहरूलाई प्रत्येक भिडियो एक एक भिडियो गरेर तपाईँहरूको माझ उपस्थित हुनेछु, ल्याउनेछु। तपाईँहरूलाई फुल्ली आइसिटी ट्रेनिङ दिनेछु, मेरो बाचा छ तपाईँहरूको माझ। र आज चाहिँ तपाईँहरूलाई म एमएस पावर पोइन्ट जुन प्रेजेन्टेसन सफ्टवेयर, पपुलर प्रेजेन्टेसन सफ्टवेयर भनिन्छ, यसलाई चाहिँ म ओपन गर्छु। तपाईँले यसरी क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। तपाईँहरूले एउटा इन्टरफेस खोल्छ, इन्टरफेसमा तपाईँले देख्न सक्नुहुन्छ, यसमा माथि डायलग, यसमा चाहिँ रिबन एरियामा देख्न सक्नुहुन्छ बिना होम, इन्सर्ट, डिजाइन, एनिमेसन, स्लाइड सो, रिभ्यू, भ्यू, यी सबै कुराहरूको बारेमा म तपाईँहरूलाई आज बताउँछु। कसरी स्लाइड लिने, कसरी के गर्ने भन्ने कुराहरू, कसरी टेक्स्ट एडिट गर्ने, यी सबै कुराहरूको बारेमा तपाईँहरूलाई म सजिलो तरिकाले तपाईँहरूको माझ मैले यो प्रेजेन्टेसन सफ्टवेयर प्रस्तुत कसरी निर्माण गर्ने भन्ने बारेमा प्रस्तुत गर्ने नै छु। र अब सबैभन्दा पहिला यो प्रेजेन्टेसन सफ्टवेयर के हो, प्रेजेन्टेसन सफ्टवेयर यो एमएस पावर पोइन्ट के हो र यो कसरी स्टार्टिङ भयो, कहाँबाट स्टार्ट भयो भन्ने विषयमा तपाईँहरूलाई म थोरै कुराहरू चाहिँ तपाईँहरूको माझ के सेयरिङ गर्न चाहन्छु। अनि त्यसपछि म तपाईँहरूलाई अन्य विषय यो पावर पोइन्टको बारेमा सबै कुराहरू प्रस्तुत गर्नेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिँदै जानुहोला। आफ्नो प्रतिक्रियाको तपाईँहरूको प्रतिक्रिया अनुसारको म विभिन्न किसिमका भिडियोहरू पनि प्रस्तुत गर्ने नै छु। तपाईँहरूलाई म एक्सेल एमएस वर्ड विभिन्न किसिमका सबै भिडियोहरू चाहिँ तपाईँहरूको माझ ल्याउने नै छु। यो प्रेजेन्टेसन सफ्टवेयर तपाईँको प्रेजेन्टेसन सफ्टवेयरको एमएस पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयर, दिस इज द पावर पोइन्ट सफ्टवेयर इज वान अफ द मोस्ट पपुलर प्रेजेन्टेसन। इट इज अ पार्ट अफ माइक्रोसफ्ट अफिस प्याकेज विच अलोज टु क्रिएट एन्ड इडिट डिस्प्ले प्रेजेन्टेसन एन्ड इन्ट्रेस्टिङ एन्ड इफेक्टिभ वे भनिन्छ। जसलाई होइन यो विभिन्न फिचरहरू छ, यसको कसरी के विशेषताहरू छ, एकदमै पपुलर सफ्टवेयर हो जसले हामी यो विन्डोज सफ्टवेयर विन्डोज 7 अन्य सबै कुराहरू 7 विन्डोजहरूमा पनि अपडेट छ। अब चाहिँ तपाईँहरूलाई ढिलो नगरी म स्टार्ट गर्छु। सबैभन्दा तपाईँले देख्नुभएको छ एउटा यहाँ आउटलिङ्क भनेर आइसकेको छ। तपाईँले पहिला यसमा चाहिँ क्लिक गर्छु, कसरी सेभ गर्ने यसको बारेमा म केही समयपछि यो प्रेजेन्टेसन सुरु गरेर देखाउँछु। र तपाईँहरूलाई योभन्दा अगाडि केही डेमो मैले बनाएका प्रेजेन्टेसनहरूको बारेमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। जस्तै मैले एउटा प्रेजेन्टेसन सफ्टवेयर बनाएको थिएँ जुन कम्प्युटर सम्बन्धी एजुकेसन अनलाइन माला, यसलाई चाहिँ मैले विभिन्न किसिमका यस्ता प्रेजेन्टेसन बनाएर विद्यार्थीहरूको माझ विद्यार्थीहरूलाई अनलाइनबाट पढाउन गइ जान्छु। अनलाइनबाट विभिन्न किसिमका गुगल मिट, जुम मिटबाट अनलाइन पढाइरहेको छु। तपाईँहरूले पनि पढाउन सक्नुहुन्छ, तपाईँहरूले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म सिकाउने छु गुगल मिट जुमबाट कसरी प्रेजेन्टेसन गर्ने भन्ने विषयमा। तपाईँहरूले यसरी नै विभिन्न किसिमका मैले यो टिचिङ सपोर्ट सिस्टमको बारेमा पनि तपाईँहरूको माझ ल्याइसकेँ। यो आज ती आइसिटीभित्रकै एउटा पार्ट छु पावर पोइन्ट। अब न्यू स्लाइड लिनुको लागि तपाईँले यसरी क्लिक गर्नुहोला, न्यू स्लाइड किनेर ब्ल्याङ्कमा क्लिक गरिसकेपछि क्रिएट गर्नुहोला। क्रिएट गरिसकेपछि तपाईँहरूलाई यसमा क्लिक टु टाइटल अनि क्लिक टु सब टाइटल। अब तपाईँहरूलाई कस्तो किसिमको डकुमेन्ट्स क्रिएट गर्ने हो, कस्तो किसिमको टेक्स्ट एडिट गर्ने हो, त्यस्तै किसिमको स्लाइड लिनुहोला। तपाईँहरूले त्यस्तै किसिमको स्लाइड लिन सक्नुहुन्छ। तपाईँहरूले स्लाइड सिलेक्ट गर्नुको लागि तपाईँले यता देख्न सक्नुहुन्छ न्यू स्लाइडमा क्लिक गरिसकेपछि तपाईँले यसरी विभिन्न उसमा जस्तै टाइटलमा तपाईँ क्लिक गर्नुहोला। क्लिक द सब टाइटल के भन्नुभएको छ, यसमा चाहिँ तपाईँले जस्तै माइक्रोसफ्ट पावर पोइन्ट भनेर तपाईँलाई यसरी टाइटल राख्न सक्नुहुन्छ। टाइटललाई सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँले सबै कुराहरू
सिलेक्ट गर्ने, डबल क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहुन्छ सबैले यसलाई बोर्ड बनाउन सक्नुहुन्छ, विभिन्न कलर चेन्ज गर्न सक्नुहुन्छ। अन्त तपाईँले यसमा आएन भने तपाईँले यसमा पनि गर्न सक्नुहुन्छ, ए प्लस एमा क्लिक गर्नुहोला, प्लस एमा क्लिक गरिसकेपछि ठुलो हुन्छ र स्मल ए छ तपाईँले देख्न सक्नुहुन्छ, स्मल एमा क्लिक गर्यो भने तपाईँको टेक्स्टलाई सानो साइज बनाउँछ र यसै गरी विभिन्न किसिमका अन्डरलाइन गर्नु पऱ्यो भने अन्डरलाइन गर्न पनि सक्नुहुन्छ, तपाईँले त्यसलाई अन्डरलाइन गर्न सक्नुहुन्छ अथवा त्यसलाई हल्का भर्टिकलबाट हल्का चेन्ज गर्न सक्नुहुन्छ, बोर्डलाई चेन्ज गर्न सक्नुहुन्छ, बोल्ड लेटर विभिन्न किसिमका यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ, विभिन्न किसिमका फोन्टहरू यसबाट चेन्ज गर्न सक्नुहुन्छ, यताबाट जस्तै विभिन्न किसिमका फोन्टहरू चाहिँ तपाईँले चेन्ज गरेर बनाउन सक्नुहुन्छ, विभिन्न कलरहरू यताबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरूले यसको बारेमा एकदमै राम्रोसँग बुझ्नु होला, एडिङ टेक्स्टलाई कसरी एड गर्ने, कसरी डिजाइन गर्ने भन्ने विषयमा म तपाईँहरूलाई सिकाउनु गरेछु, जस्तै माइक्रोसफ्ट पावर पोइन्ट। अब तपाईँले यसमा केही अन्य कुराहरू पनि लेख्न सक्नुहुन्छ, यसरी तपाईँले केहीको बारेमा प्रेजेन्टेसन गर्ने त्यसको बारेमा लेख्न सक्नुहुन्छ। यदि यसलाई के यसलाई पनि तपाईँले यसरी मोडिफिकेसन गर्न सक्नुहुन्छ, विभिन्न किसिमका स्टाइलहरू बनाउन सक्नुहुन्छ, बोर्ड बनाउन सक्नुहुन्छ, कति ठुलो बनाउने, बिग लेटर एमा क्लिक गर्नुहोला, स्मलमा क्लिक गर्नुहोला, कति साइज बनाउने, डाइरेक्टली तपाईँ यताबाट पनि साइज चेन्ज गर्न सक्नुहुन्छ, साइज लिन सक्नुहुन्छ, विभिन्न किसिमका फोन्ट स्टाइल पनि लिन सक्नुहुन्छ, फोन्ट स्टाइल पनि यसरी लिन सक्नुहुन्छ, तपाईँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै किसिमको बनाउन सक्नुहुन्छ। अब तपाईँले यसमा मिडिल साइडमा राख्ने हो भने मिडिलमा तपाईँ सेन्ट्रल तपाईँले देख्नुभएको छ यता सेन्ट्रल मा अनि यतातिर गएछ भने तपाईँले एलिगेन्ट टेस्ट अफ द लेफ्ट साइडमा के जान्छ, अब यतातिर गयो भने राइट साइडमा जान्छ, तपाईँले यसरी बिरो चेन्ज गर्न सक्नुहुन्छ। अब यदि तपाईँलाई यसरी एडिट गरेर न्यू स्लाइड लिनु पऱ्यो भने तपाईँले यसरी न्यू स्लाइड लिनु पऱ्यो भने न्यू स्लाइडमा क्लिक गर्नुहोला र अर्को कुनै जुनसुकै कस्तो किसिमको डकुमेन्ट ब्ल्याङ्क चाहिन्छ कि ओपन विथ द क्याप्सन चाहिन्छ कि पिक्चर विथ क्याप्सन चाहिन्छ कि जुनसुकै पनि तपाईँले लिन सक्नुहुन्छ। जस्तो मैले एउटा यो टाइटल लिएँ, यो टाइटलमा तपाईँले देख्न सक्नुहुन्छ, यसमा टाइटल लेख्नुहोस् भनेर भने चाहिँ कुनै टाइटल लेख्न चाहनुहुन्छ भने लेख्नु होला र त्यसै गरी तपाईँले क्लिक द एड टेक्स्ट अब केही कुराहरूको पोइन्ट आउट गर्नुपर्ने हो, के कुराहरू लेख्नुपर्ने हो भने लेख्नु होला। यतातिर तपाईँले देख्नुभएको छ धेरै कुराहरू डाइरेक्टली, अब चाहिँ तपाईँहरूले यसलाई चाहिँ विभिन्न किसिमका डट पोइन्टहरू तपाईँले दिनु चाहनुहुन्छ भने यसमा दिनुहोला, यसरी चेन्ज गर्नुहोला, यसरी चेन्ज गरिसकेपछि तपाईँहरूले यसरी लेख्दै जानुहोस्, यसरी चेन्ज गर्न सकिन्छ, यसलाई कलर चेन्ज गर्न पनि सकिन्छ, सबै कुराहरू तपाईँलाई मैले भनिसकेँ र यसै गरी तपाईँहरूले यसलाई चाहिँ तपाईँले यसरी जस्तै यसरी कलर चेन्ज गर्न सक्छ, यसलाई रिडो गर्नुहोस्, अब यता तपाईँले जुन स्पेसको कलर चेन्ज गर्न सक्नुहुन्छ यसरी नै। अब तपाईँले धेरै कुरा सिकिसक्नु भयो यसमा चाहिँ, अब तपाईँ एलिगेन्ट टेस्टमा अथवा यसको साइजहरू के छ, साइजहरू बढाउनु पर्ने, स्पेस बढाउनु पर्ने के छ भने तपाईँले यताबाट बढाउन सक्नुहुन्छ, यसको साइजहरू बढाउन सक्नुहुन्छ, सबैले सिलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। त्यसै गरी टेक्स्ट डाइरेक्सन पनि गर्न सक्नुहुन्छ, टेक्स्ट डाइरेक्सन कस्तो किसिमको बनाउने, कस्तो मोडिफिकेसन कस्तो गराउने, यस्तो किसिमले पनि राख्न सकियो अनि यसरी तपाईँहरूले यतातिर पनि राख्न सकियो, जुनसुकै किसिमले तपाईँहरूले टेक्स्ट डाइरेक्सन पनि बनाउन सक्नुहुन्छ ओरिजेन्टल अथवा विभिन्न किसिमका। अनि तपाईँले एलिगेन्ट टेस्ट मिडिल साइडमा राख्न सक्नुहुन्छ अथवा यसलाई बटममा राख्न चाहनुहुन्छ भने बटममा क्लिक गर्नुहोला, यसरी गरी टपमा राख्नुहुन्छ भने टपमा राख्नुहोला, यसै गरी तपाईँहरूले कन्भर्ट इन द स्मार्ट तपाईँहरूले यसपछि म इन्सर्टमा पढाउन सिकाउनेछु, यो सबै कुराहरू इन्सर्टमा सिकाउनेछु, एरेन्ज यसमा चाहिँ तपाईँ इन्सर्टको पनि सिकाउँछु, क्विक स्टाइलिस भन्ने छ, अब तपाईँले यसबाट क्विक स्टाइलिस कस्तो किसिमको स्टाइलिस बनाउन चाहनुहुन्छ अथवा राख्न चाहनुहुन्छ आफ्नो उसमा चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ अथवा अगाडिको उसमा राख्न चाहनुहुन्छ भने एरेन्ज स्टाइलमा राख्न सक्नुहुन्छ, यसमा सिलेक्ट गर्नुहोस् अनि एरेन्ज स्टाइल सिलेक्ट गर्नुहोस्, कस्तो किसिमको कुन प्रकारको बनाउने हो तपाईँले यसरी एडिट गर्दै जानु होला। यसपछि चाहिँ तपाईँहरूले फर्स्ट होम पेजको बारेमा धेरै कुरा जानिसक्नुभयो होला, यसमा डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्नुहोस् होइन, अथवा रिडो गर्न चाहनुहुन्छ रिडो गर्नुहोस् अनि रिसेट गर्नुहोस् अथवा लेआउट गर्न सक्नुहुन्छ भने लेआउट गर्नुहोस्, विभिन्न किसिमका। अब चाहिँ तपाईँलाई इन्सेटमा लान्छु, इन्सेटमा तपाईँहरूले देख्नुभएको छ म न्यू ट्याब लिएर न्यू स्लाइड लिएर न्यू स्लाइड गर्न तपाईँहरूले यसरी होममा जानुहोस्, न्यू स्लाइडमा न्यू स्लाइड भनेर यसरी क्लिक गर्नुहोस्, जुनसुकै स्लाइड पनि चाहनुहुन्छ त्यही स्लाइड लिनु होला।
जस्तै यसमा टेबलको बारेमा भन्नु टेबल अब फर्स्टमा इन्सर्टले हेर्नु होला इन्सर्टमा के छ फर्स्टमा टेबल यदि तपाईँलाई टेबल बनाउन चाहनुहुन्छ भने टेबल लिन सक्नुहुन्छ कस्तो किसिमको लिने टेबल अब कति लिने कति रो कति कलम लिने तपाईँले यसमा देख्न गर्न सक्नुहुन्छ यसको बारेमा एउटा म भिडियो बनाउने छु टेबल कसरी इन्सर्ट गर्ने कसरी डिलिट गर्ने रो सबै कुराहरू अब तपाईँले यो देख्ने बित्तिकै यता डिजाइन सम्बन्धी आयो टेबल स्टाइल भनिसकेको छ तपाईँले टेबल स्टाइल इफेक्टहरू स्ल्याड कस्तो किसिमको बनाउने यसबाट पनि धेरै कुराहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अनि वर्ड वर्ड यिनीहरू चाहिँ कस्तो बनाउने अनि सेडिङ कस्तो किसिमको राख्ने कस्तो किसिमको राख्ने अथवा टेक्स्ट पिक्चरहरू राख्न सकिन्छ टेक्स्चरहरू राख्न सकिन्छ मोर पिक्चरको रूपमा राख्न सकिन्छ पिक्चरमा क्लिक गर्नुहोस् जस्तै तपाईँहरूलाई मैले एउटा मिक्की माउसको पिक्चर राखेको छु राख्छु अनि यस्तो किसिमको विभिन्न टेक्स्टको भित्र तपाईँले राखेर यसरी लेख्न पनि सक्नुहुन्छ विभिन्न किसिमका यो टाइल कस्तो किसिमको लिने स्टाइलहरू पनि तपाईँले देख्नुभएको छ यसमा हामी इन्सर्टमा तपाईँलाई म सिकाउनु गइरहेको छु अनि यसमा क्विक स्टाइल इन्सर्टमा इन्सर्टको टेबलमा मैले सिकाइरहेको छु यो टेबलमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो किसिमको आउँछ यस्तो किसिममा तपाईँहरूले देख्न सक्नुहुन्छ यस्ता किसिम गर्न सक्नुहुन्छ यो कुराहरू तपाईँलाई डिजाइनमा देख्न सक्नुहुन्छ डिजाइनमा अनि यसो क्विक स्टाइलहरू जस्तै क्विक स्टाइलले जस्तै यस्तो लेख्नु पऱ्यो अथवा कस्तो किसिमको लेख्नु पऱ्यो जस्तै यसलाई चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ म तपाईँलाई पिक्चर कसरी एड गर्ने भन्ने विषयमा सिकाउनु गरेको छु पिक्चरमा क्लिक गर्नुहोस् पिक्चरमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो पिक्चर कुन पिक्चर हो तपाईँले गर्नु सिलेक्ट गर्नु होला जस्तै मैले तपाईँको पिक्चर कुन पिक्चर तपाईँलाई एड गर्न चाहनुहुन्छ त्यो पिक्चर राख्नु होला जस्तै डाउनलोड्समा गएर मैले चाहिँ एउटा पिक्चरलाई अपलोड गर्छु यसमा अपलोड तपाईँ जुनसुकै उसमा पनि जान सक्नुहुन्छ यसमा चाहिँ आइसिटी एउटा यस्तो पिक्चर राखेँ पिक्चरलाई चाहिँ मैले अब यसलाई तपाईँले बनाउन सक्नुहुन्छ विभिन्न किसिमका फ्रेमहरू युज गर्नु गर्न सक्नुहुन्छ चेन्ज द पिक्चर गर्न सक्नुहुन्छ सबै कुराहरू यसरी चेन्ज हुँदै जान्छ तपाईँहरूले कुन किसिमको कस्तो किसिमको बनाएर तपाईँले राख्न चाहनुहुन्छ त्यस्तै अनुसारले तपाईँले मोडिफिकेसन गर्न सक्नुहुन्छ यसरी राखेँ मैले यसरी पिक्चर तपाईँले एड गर्न सक्नुहुन्छ हामी चाहिँ इन्सर्टको पिक्चरमा थियो त्यसपछि फोटो एल्बम पनि राख्न सक्नुहुन्छ सेपहरू लिएर विभिन्न किसिमका सेपहरू पनि लिएर राख्न सक्नुहुन्छ जुनसुकै किसिमको सेप पनि बनाउन सक्नुहुन्छ सेपमा क्लिक गर्नुहोस् जुनसुकै प्रकारको सेप अब तपाईँले यसरी क्लिक गर्नुहोस् यहाँमा चाहिँ तपाईँले यसरी चेन्ज गर्नुहोस् अथवा कलरहरू के राख्ने भित्र कलरहरू चाहिँ तपाईँले लेख्न चाहनुहुन्छ भने लेख्नु होला यसरी सेपभित्र पनि लेख्न सक्नुहुन्छ यसरी विभिन्न किसिमका बनाइसकेपछि सेपमा पनि तपाईँले स्मार्ट आर्टको प्रयोग गर्न म पनि सिकाउनु त्यसपछि सिकाउनेछु जस्तै स्टाइल बनाउनु पऱ्यो या यता यो भित्र के लेख्नु पऱ्यो अनि यसको चेन्ज कलर चेन्ज गर्नु पऱ्यो फिलअप कलर चेन्ज गर्नु पऱ्यो तपाईँहरूले आफ्नो किसिमले बनाउन सक्नुहुन्छ यसमा चाहिँ तपाईँहरूले एडिट टेक्स्टमा राख्नु होला एडिट टेक्स्टमा राखेर यसरी लेख टाइप गर्न सक्नुहुन्छ विभिन्न किसिमका यसरी सेपहरू पनि लिन सक्नुहुन्छ तपाईँले जस्तो किसिम मोडिफिकेसन गराउने हो त्यस्तो किसिम लिन सक्नुहुन्छ फेरि म अर्को स्मार्ट न्युज स्लाइड लिएँ न्युज स्लाइडमा तपाईँहरूलाई म अर्को भिडियोमा तपाईँहरूलाई सर्टकट तरिकाले कसरी न्युज स्लाइड लिने कसरी सबै कुराहरू सर्टकट भिडियो ल्याएर आउनेछु तपाईँहरूलाई अहिले चाहिँ मैले जर्नली सबै कुराहरू बताउनु गइरहेको छु अब स्मार्ट आर्ट तपाईँले लिन चाहन्छु भने स्मार्ट आर्ट कस्तो किसिमको लिने माथि त टाइटल राख्नु पऱ्यो के को टाइटल हो के को स्मार्ट आर्ट बनाउने हो तपाईँ टाइटल राख्नुहोस् तल क्लिक गर्नुहोस् तलको उसमा क्लिक टेक्स्टमा गएर एउटा स्मार्ट आर्ट लिनुहोस् स्मार्ट आर्टलाई कसरी लिने तपाईँले देख्न सक्नुहुन्छ लिस्ट प्रोसेस साइकल विभिन्न किसिमका हुन्छ नि यसमा चाहिँ तपाईँले स्मार्ट आर्ट लिन सक्नुहुन्छ यस्ता विभिन्न किसिमका मेट्री सम्बन्धी पिरामिड सम्बन्धी विभिन्न किसिमका आर्ट लिन सक्नुहुन्छ मैले चाहिँ एउटा योलाई चाहिँ सिलेक्ट गरेँ सिलेक्ट गरिसकेपछि तपाईँ क्लिक गर्नुहोस् ओकेमा क्लिक गर्नुहोस् अनि माथि पनि लेआउट भनेर आएको छ र यसमा चाहिँ विभिन्न किसिमका स्टाइलहरू पनि आएको छ यसमा तपाईँहरूले बिचमा क्लिक गरेर जुनसुकै प्रकारका स्टाइलहरू पनि राख्न सक्नुहुन्छ अब यो टेक्स्टमा क्लिक गर्नुहोस् टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले टेक्स्ट क्लियर यसरी लेख्नु होला जुनसुकै उसमा गएर तपाईँले लेख्न सक्नुहुन्छ क्लिक गर्दै जानुहोस् अथवा लेख्दै जानुहोस् यसरी चाहिँ तपाईँले जुन के को प्रकारको तपाईँले यसरी लेख्ने लेख्ने हो तपाईँले त्यस बनाउन सक्नुहुन्छ यसैले यसलाई चाहिँ हामी यसरी चेन्ज गर्न मिल्छ ठुलो हल्का स्पेस राख्न त्यस्तो गर्न मिल्छ जस्तै आफूले बनाउन सक्नुहुन्छ तपाईँले लेफ्ट क्लिक गर्नुहोस् अनि ड्र्याग गरेर तपाईँले यसरी बनाउन सक्नुहुन्छ यसलाई चाहिँ
यो भित्रको तपाईँहरूले कलर चेन्ज गर्नु पऱ्यो भने पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्नुहोस् अनि त्यसपछि बोर्ड अब रेड बनाउनुहुन्छ कि के बनाउनुहुन्छ यसरी गर्न सक्नुहुन्छ। विभिन्न किसिमका आर्ट्सहरू यसरी पनि बनाउन सकिन्छ स्टुडेन्ट्स साथीहरू तपाईँहरूलाई, तपाईँहरूले चाहिँ यस्तै किसिमका न्यू स्लाइड लिएर फेरि म अर्को स्मार्ट आर्टमा तपाईँहरूलाई म सिकाउनु गइरहेको छु। तपाईँहरूलाई चार्ट पछि तपाईँले एउटा स्मार्ट चार्ट पनि देख्नुभएको छ, यस्तै किसिमको विभिन्न स्मार्ट आर्ट लिएर तपाईँले बनाउन सक्नुहुन्छ। र चार्ट पनि लिएँ मैले चार्ट जस्तै बारग्राफ किसिमको बबलहरू रिडर अब एरिया बार लाइन कोलुम के लिन चाहनुहुन्छ भने तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर कस्तो किसिमको बनाउने तपाईँले यसमा क्लिक गरिसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि यसमा इन्सर्ट हुन्छ। इन्सर्टमा गरिसकेपछि तपाईँले केही डकुमेन्ट्स आफ्नो डाटाहरू भर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले यसमा क्याटेगोरिज भनेको छ होइन, क्याटेगोरी भनेको जस्तै तपाईँले स्टुडेन्टहरूको राख्नु पऱ्यो भने क्लास सिक्स भनेर राख्नुहोस्, क्लास सेभेन भन्नुहोस् होइन, यसरी तपाईँले क्लास 7 यसरी विभिन्न किसिमको राख्न सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई म कसरी एडिट गर्ने राम्रोसँग पछि सिकाउने छु। तपाईँ जस्तै यसमा म्याथमा कति ल्यायो क्लास सिक्समा कति बोइज होइन बोइज कति छन् गर्ल्स कति छन् तपाईँले राख्न सक्नुहुन्छ। यसरी गर्ल्स राख्न सक्नुहुन्छ तपाईँले, अब यो चाहेन भने यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। यसै गरेर तपाईँले डिलिट हान्नुहोस्, सिलेक्ट गरेर डिलिट हान्नुहोस्। डिलिट हानिसकेपछि तपाईँ गइसक्यो। अब तपाईँले यसरी विभिन्न किसिमका गर्ल्सहरू जस्तै तपाईँले 10 यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसरी ब्याकअप गरेर यसलाई मेटेर डिलिट गरेर 10 यसरी नम्बरहरू राख्न सक्नुहुन्छ। यसलाई ब्याकअप गरेर तपाईँले 20 यसरी राख्न सक्नुहुन्छ। यसरी तपाईँले एडिङ गर्नुहोस्। एडिङ गरिसकेपछि यसलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। यसलाई इन्टु बटनमा क्लिक गर्नुहोस्। इन्टु बटनमा क्लिक गरिसकेपछि तपाईँको जुन किसिमको बनाएको छ त्यस्तो किसिमको डायग्राम आइसकेको हुन्छ। यसै गरी तपाईँहरूलाई म अर्को इन्सर्टमा यो तपाईँले जानिसक्नुभयो होला, म फेरि न्यू स्लाइड लिएर अर्को डिजाइनको बारेमा तपाईँलाई सिकाउनु गइरहेको छु। न्यू स्लाइड लिनुहोस्। न्यू स्लाइडमा मैले यस्तो किसिमको न्यू स्लाइड लिएँ। यस्तो किसिमको न्यू स्लाइडमा अब इन्सर्टमा मैले चाहिँ तपाईँहरूलाई ह्याभलिङ टेक्स्ट बक्स लिन चाहनुहुन्छ भने कुनै पनि ठाउँमा टेक्स्ट बक्स लिन चाहनुहुन्छ भने टेक्स्ट बक्समा क्लिक गर्नुहोस् अनि तपाईँहरूले यसरी ड्र्याग गर्नुहोस्। लेफ्ट बटन माउसको लेफ्ट बटन क्लिक गर्नुहोस् यसमा अनि माउसको लेफ्टको बटन गरेर यसरी ड्र्याग गर्नुहोस् अनि तपाईँले यसरी यसमा टाइप गर्न सक्नुहुन्छ, यसमा लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी यसलाई चेन्ज गर्न सक्नुहुन्छ अनि क्विक स्टाइलमा पनि राख्न सक्नुहुन्छ। विभिन्न कलरहरू राख्न सक्नुहुन्छ, यसरी तपाईँले एड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको टेक्स्ट भयो। अनि हेडर फुटरमा तपाईँले हेडर फुटरमा के लेख्न चाहनुहुन्छ, डेट राख्न चाहनुहुन्छ भने डेट राख्नुहोस्। अनि यसमा चाहिँ तपाईँहरूले फुटरमा के राख्न चाहनुहुन्छ, फुटरमा नाम लेख्नु होला जस्तै विष्णु सर भनेर मैले राखेँ। यसमा चाहिँ तपाईँहरूले यसो गरेर अप्लाई गर्नुहोस्, अप्लाई टु अल गर्नुपर्ने थियो, अप्लाई टु अल गर्नुहोस्, अप्लाई टु अल सबैमा अलमा अप्लाई भन्छ। अब तपाईँले वर्ड आर्ट चाहिएको छ भने वर्ड आर्ट क्लिक गर्नुहोस्। वर्ड आर्टमा तपाईँले वर्ड आर्ट बनाउनुहोस्, यसरी टाइप गर्दै जानुहोस् होइन। अनि यसलाई चेन्ज गर्न चाहनुहुन्छ अथवा अर्को किसिमको वर्ड आर्ट लिन चाहनुहुन्छ भने त्यस्तै किसिमको कलर चेन्ज गर्नुहोस्, त्यसमा राख्नुहोस्, यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब विभिन्न किसिमका आउटलाइन इफेक्टहरू पनि बनाउन सक्नुहुन्छ, ग्लो गर्न सक्नुहुन्छ, विभिन्न किसिमको यसरी बनाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले वर्ड आर्टको प्रयोग गर्न सक्नुहुन्छ। वर्ड आर्ट पछि तपाईँले डेट एन्ड टाइम पनि फिक्स गर्न सक्नुहुन्छ। मैले अलरेडी अप्लाई गरिसकेँ हेडर फुटरमा। अनि स्लाइड नम्बर पनि राख्न सक्नुहुन्छ। स्लाइड नम्बर पनि स्लाइड नम्बर भनेर क्लिक गर्नुहोस्। स्लाइड नम्बरमा तपाईँले 1, 2, 3 पनि 1, 2, 3, 4 पनि देख्न सक्नुहुन्छ। तपाईँले यता देख्नुभयो 3, 4, 5, 6 भनेर आइसक्यो। यसै गरी नम्बर स्लाइड पछि अब्जेक्टहरू के कुराहरू अब्जेक्ट के वस्तुहरू राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला। अझ डकुमेन्ट्सहरू के राख्न चाहनुहुन्छ भने डकुमेन्ट राख्नु होला। अनि मुभी राख्न चाहनुहुन्छ कि भिडियो राख्न चाहनुहुन्छ भने साउन्ड राख्न चाहनुहुन्छ, तपाईँ सबै कुराहरू एडिट गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले डिजाइनमा मैले डिजाइनमा चाहिँ डकुमेन्ट स्लाइडको कस्तो किसिमको डिजाइन तपाईँहरूले गर्ने, कस्तो किसिमको राख्ने भने तपाईँलाई सिकाउनु गरेको छु। यसमा तपाईँले जुनसुकै प्रकारको डिजाइन पनि राख्न चाहनुहुन्छ भने कस्तो गरेर तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा गएर क्लिक गरेर विभिन्न किसिमका डिजाइनहरूलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ ब्याकग्राउन्ड स्टाइल कस्तो राख्ने, ब्याकग्राउन्ड स्टाइल तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। यसबाट विभिन्न किसिमका ब्याकग्राउन्ड स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड स्टाइलबाट हाइट ब्याकग्राउन्ड ग्राफिक भनेको छ, यसमा क्लिक गरेर हाइट ब्याकग्राउन्ड ग्राफिक हुन्छ, यसमा क्लिक गर्नु
तपाईँले तपाईँको इच्छा अनुसार बनाउनु होला। र एनिमेसनमा म तपाईँलाई लान्छु, एनिमेसनमा चाहिँ तपाईँको विभिन्न किसिमको एनिमेसन हुन्छ, यस्तो किसिमको जसमा इफेक्टहरू देखाउँछ, कसरी अपन हुने, कसरी स्लाइड गर्ने, तपाईँ यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गरेपछि विभिन्न किसिमका स्लाइडहरू तपाईँ देख्न सक्नुहुन्छ। अनि तपाईँले यसरी सेट गर्दै जान सक्नुहुन्छ सबै कुरा, फास्ट अब कस्तो स्लो भनेर राख्नु पनि सक्नुहुन्छ, मिडियममा राख्नु होला, अनि त्यसपछि अप्लाई टु अलमा राखिदिनु होला। अब नो साउन्ड, कुनै किसिमको साउन्डहरू राख्न चाहनुहुन्छ कि कुनै किसिमको राख्न चाहनुहुन्छ भने तपाईँले यसमा बम अथवा अरू विभिन्न किसिमका साउन्ड राख्न सक्नुहुन्छ, तपाईँले यसरी राख्न सक्नुहुन्छ। यसरी वान क्लिक तपाईँहरूले अटोमेटिक आफ्टर देन अथवा तपाईँले वान क्लिक माउसले क्लिक गरेर चेन्ज गर्न चाहनुहुन्छ कि अथवा अटोमेटिक आफ्टर गर्न चाहनुहुन्छ भने तपाईँले टाइम सेट गर्नु होला। यसमा टाइम सेट गरेर तपाईँले 12 मिनट्स अथवा कति गर्न सेट गर्न चाहनुहुन्छ यसरी सेट गर्नु होला, 12 सेकेन्ड। अब त्यसै गरी तपाईँलाई स्लाइड सोमा लिन्छु, तपाईँहरूको फ्रम द बिगनर देख्न चाहनुहुन्छ, देख्न सक्नुहुन्छ फ्रम द स्टाइल करेन्ट स्टाइल अनि कस्टम स्लाइड सो। यसमा तपाईँहरूले बिगनर भनेको फर्स्टबाट तपाईँको स्टार्ट हुन्छ होइन, यसरी क्लिक गर्नुहोस्, यसलाई चाहिँ इन्ट गर्न चाहनुहुन्छ राइट क्लिक गर्नुहोस् अनि इन्ट सोमा क्लिक गर्नुहोस्। यसरी चाहिँ तपाईँ फर्ममा करेन्ट स्लाइड जहाँ तपाईँ क्ला टाइपिङ गरिरहनु भएको छ त्यहीँबाट करेन्ट स्लाइड गर्न लागि गर्नु होला। यसै गरी स्लाइड सेटअप गर्नु चाहनुहुन्छ, स्लाइड गर्न चाहनुहुन्छ, यो सबै कुराहरू तपाईँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब रिभ्यू तपाईँको स्पेलिङ चेक गर्नु पऱ्यो, कहीँ स्पेलिङ चेक गर्नु पऱ्यो भने इग्नोर अल अथवा तपाईँले चेक गर्दै जानु होला। यसमा सबै पनि चेक गर्न सकिन्छ। यसरी तपाईँले जहाँ जहाँ रेड आएको छ त्यहाँ तपाईँ क्लिक गर्दै जानु होला अथवा तपाईँले स्पेलिङ सच्याउनु होला। विभिन्न ल्याङ्ग्वेजहरूमा पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ आफूले टाइपिङ गरेको, न्यू कमेन्टहरू के राख्न चाहनुहुन्छ भने यतातिर के राख्नु सक्नुहुन्छ, यसरी न्यू कमेन्टहरू यसको बिचमा के राख्न राख्नु होला। अन्त तपाईँले यदि यसलाई हटाउन सक्नुहुन्छ, T1 भनेर कमेन्ट आइसकेको छ, अब एडिट कमेन्ट अथवा न्यू कमेन्ट यो सबै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। अन्त यसको पछाडि चाहिँ तपाईँको यो न्यू कमेन्टहरू आउँछ। अब भ्यू कसरी गर्ने तपाईँहरूलाई, नर्मलमा क्लिक, यो नर्मल नै हो, स्लाइड सटरमा तपाईँको के कतिवटा छन् तपाईँले हेर्न सक्नुहुन्छ यसमा। त्यसपछि चाहिँ तपाईँले पेज नोटमा नेट नोटको आधारमा राख्न सक्नुहुन्छ, स्लाइड सोको पनि राख्न सक्नुहुन्छ। यसलाई तपाईँलाई इन्ट गर्न राइट क्लिक गर्नु होला, इन्ट सोमा जानु होला। अन्य कुराहरू स्लाइड मास्टर विभिन्न किसिमका तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यस्तो किसिमले राख्न सक्नुहुन्छ तपाईँको इच्छाअनुसार, यसरी ग्रे सेल गर्न सक्नुहुन्छ। यसपछि म नर्मलमा जानेछु, नर्मलमा लिइसकेपछि यसरी चेन्ज भइसक्यो, योलाई चाहिँ म फेरि डिजाइन चेन्ज गर्छु। डिजाइनमा तपाईँले एउटा सर्टकट ट्रिकहरूको बारेमा म पछि एउटा अर्को भिडियोमा तपाईँहरूको माझ ल्याउने छु। अहिले चाहिँ यो सर्टकट भिडियोबाट यस्तै किसिमको मैले गरेको छु। अब तपाईँले यसो ग्रे सेल अथवा कलरमा चेन्ज गर्नु होला, कलर आउँछ अन्त ब्ल्याक एन्ड व्हाइट एन्ड ग्रे सेलमा क्लिक गर्नु होला। यसरी तपाईँहरूले आफ्नो प्रेजेन्टेसन सफ्टवेयर बनाउन सक्नुहुन्छ। अब चाहिँ तपाईँले सर्टकटमा कसरी प्रेजेन्टेसन गर्ने, कसरी बनाउने भन्ने विषयमा म पछि तपाईँहरूलाई देखाउने छु। तपाईँहरूसँग एउटा भिडियो, तपाईँहरूको माझमा एउटा भिडियो ल्याउने छु। यो आइसिटी तथा मोडर्न टेक्नोलोजी बेसमा चाहिँ मोडर्न टेक्निक बेसमा चाहिँ टिचिङलाई कसरी इफेक्टिभली बनाउने, प्रभावकारी बनाउने, विद्यार्थीहरू माझ कसरी अनलाइन एजुकेसन पढाउने भन्ने विषयमा यो पावर पोइन्टको एकदमै युज भएको छ। तपाईँहरूले भिडियो बनाएर यसलाई चाहिँ स्लाइडमा राखेर स्क्रिन रेकर्डिङको युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ अथवा विभिन्न किसिमका भिडियोहरू पावर पोइन्टबाट पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले यसरी नै विद्यार्थीलाई प्रेजेन्टेसन गराउन सक्नुहुन्छ। तपाईँहरूको लागि एउटा आइसिटी बेस्ड एज टिचिङ सिस्टम बनाउनुको लागि यो एकदमै महत्त्वपूर्ण हो। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने विभिन्न किसिमको प्रतिक्रियाहरू तपाईँहरूलाई माझ दिनुहोला। अब यसलाई कसरी सेभ गर्ने तपाईँहरूलाई अन्तिममा म यसलाई सेभ गर्न सिकाउँछु। यसमा चाहिँ यसमा क्लिक गर्नुहोला, क्लिक गरेपछि सेभ भनेर आउँछ, सेभमा क्लिक गर्नुहोला। अब माइक्रोसफ्ट तपाईँहरू टाइटल अथवा के नेमहरू दिन चाहनुहुन्छ भने नेम राख्नुहोला। राखिसकेपछि तपाईँले पावर पोइन्ट प्रेजेन्टेसन नै हो यो, त्यसैले पावर पोइन्ट प्रेजेन्टेसनमा ठिक छ। अब त्यसरी सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँले यसमा सेभ बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि तपाईँको डकुमेन्ट सेभ भइसकेको छ अनि त्यसपछि तपाईँले ओपन गर्न सक्नुहुन्छ। यसै गरी म विभिन्न किसिमका जस्तै मैले यो कम्प्युटर टिचिङ सपोर्ट सिस्टम तपाईँहरूलाई देखाएँ, यो सिस्टमको पनि सबै किसिमको बनाएँ, यसलाई चाहिँ तपाईँहरूले
अन्य किसिमका विभिन्न किसिमका तपाईँलाई म देखाउने नै छु। तपाईँहरूलाई यदि कुनै किसिमको यस्तो प्रेजेन्टेसन बनायो, तपाईँलाई व्हाइट बोर्डको आवश्यकता पऱ्यो, कुनै डिजाइन गर्नु पऱ्यो भने तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। यतातिर तपाईँले यसै माउसलाई क्लिक गरेर हेऱ्यो भने तपाईँले यसमा तिन चारवटा अप्सन देखाउँछ। यो यसमा यसमा क्लिक गरिसकेपछि तपाईँले स्क्रिन भनेको छ, स्क्रिनमा व्हाइट क्रिममा क्लिक गर्नुहोस्, व्हाइट स्क्रिन आउँछ। अब चाहिँ तपाईँले यसमा चाहिँ विभिन्न किसिमका तपाईँले लेख्न सक्नुहुन्छ। यसमा म तपाईँलाई लेखेर देखाउँछु कस्तो किसिमले विद्यार्थीलाई स्मार्ट बनाउनको लागि यो टिचिङ बेस एकदमै इम्पोर्टेन्ट पनि हो। तपाईँहरूले यो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई व्हाइट बोर्डको आवश्यकता पर्दैन, व्हाइट बोर्ड यस तपाईँको कम्प्युटरमै हुन्छ। तपाईँहरूले डस्टरको आवश्यकता पर्दैन, यसरी तपाईँले आफ्नो विभिन्न किसिमका लेख्न सक्नुहुन्छ, म्याथमेटिकल कुराहरूलाई सिकाउन सक्नुहुन्छ विद्यार्थीहरूलाई। यसरी तपाईँले माउसको सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ भने यसरी गर्नु होला। अनि तपाईँले राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि इन्सो गर्नुहोस् अथवा तपाईँ स्क्रिनमा जानुहोस्। अथवा यो स्क्रिनमा गइसकेपछि तपाईँ ब्ल्याक स्क्रिन गर्न चाहनुहुन्छ भने ब्ल्याक स्क्रिन गर्नु होला। ब्ल्याक स्क्रिन गरेर ब्ल्याक स्क्रिनमा पनि लेख्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, विद्यार्थीहरूलाई सिकाउन सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, यसै गरी तपाईँले गो टु द स्लाइड भनेको छ, स्लाइडमा जानुहोस्, स्लाइडमा जान सक्नुहुन्छ अथवा यसलाई इन्सो गरेर ब्याकअप जान सक्नुहुन्छ। यसै गरी तपाईँहरूले फेरि अर्को कुरा म तपाईँलाई सिकाउनु गइरहेको छु, यसमा चाहिँ तपाईँले पेन्ट टुलहरू हाइलाइट कुरा हाइलाइटर गर्नु, हाइलाइटमा हाइलाइट यस्तो किसिमले तपाईँले गर्न सक्नुहुन्छ, यसरी देखाउन सक्नुहुन्छ, हाइलाइट पनि बनाउन सक्नुहुन्छ यसरी किसिमले। त्यसै गरी तपाईँले यस यो पेनमा क्लिक गरिसकेपछि एरो क्लिक अटोमेटिक बनाउने अथवा तपाईँले इङ्क कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, कस्तो किसिमको इङ्क युज गर्ने त्यस्तै किसिमको तपाईँले इङ्क गरेर हाइलाइट अन्य किसिमका विभिन्न किसिमका टुल्सहरूको पेन कलरहरू फिट अन द पेन एरो गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले इरेज पनि गर्न सक्नुहुन्छ, इरेज अल इङ्क द स्लाइड भनेको छ, सबै स्लाइडको इङ्क इरेज भइसकेको छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो किसिम एकदमै इफेक्टली प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। यो तपाईँहरूको लागि एकदमै आइसिटी बेसको लागि एकदम इम्पोर्टेन्ट हो पनि हो। त्यसैले तपाईँहरूको माझ यो भिडियोलाई मैले ल्याएको छु। तपाईँहरूको तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानु होला। यो आइसिटी तपाईँहरूलाई फुल्ली ट्रेनिङ दिनेछु, यसपछि म विभिन्न किसिमका टिडिएल विभिन्न किसिमका टुल्सहरू मल्टिमिडियालाई कसरी युज गर्ने, कसरी यो प्रयोग गर्ने, आइसिटीमा कसरी बेस्ट बनाउने भन्ने विषयमा विभिन्न भिडियोहरू ल्याउनेछु। र यसपछि चाहिँ तपाईँहरूलाई यो पावर पोइन्टलाई कसरी सर्टकट तरिकाले, पावर पोइन्टलाई कसरी विभिन्न अनलाइन माध्यमबाट कसरी प्रेजेन्टेसन गराउने, जुममा कसरी प्रयोग गर्ने, गुगल मिटमा कसरी प्रयोग गर्ने, तथा विद्यार्थीहरूलाई विभिन्न वेबबाट, वेब ब्राउजरबाट अथवा यसलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने सबै कुराहरूको बारेमा तपाईँहरूलाई म सिकाउने नै छु यो भिडियोबाट। आज भने